नमस्कार, बत्ती दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल भाद्र महिनाको 20 गते सोमबार। नवनाम संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु भाद्र शुक्ल पक्षको दशमी तिथि 26:56 उपरान्त एकादशी तिथि चन्द्रमा धनु राशिमा। इस्वी सम्मत 2022 सेप्टेम्बर महिनाको 5 तारिक, सक सम्मत 1944 र नेपाल सम्मत 1142। आज सूर्य बिहान 5:45 र सूर्यास्त साँझ 6:19। सर्वप्रथम अहिले सम्मका प्रमुख समाचार। इन्द्रजात्रा नजिकैसँगै काभ्रेको नालाबाट ल्याइएको यसी अर्थात् इन्द्र ध्वज नगरभित्र भित्राइयो। यही भाद्र 22 गते बुधबार बिहान 7:17 सायदमा इन्द्र ध्वजा उत्थानसँगै विधिवत रूपमा इन्द्रजात्रा शुभारम्भ हुँदै 8 दिनसम्म विभिन्न नाचगान रथयात्रा गरी यो जात्रा धुमधामका साथ मनाउने चलन। जात्राको अवसरमा नगरका विभिन्न स्थानमा गणेश भैरव र कुमारीको रथलाई बसन्तपुर, इन्द्रचोक, किलाकर लगायतका स्थानमा परिक्रमा गराउने परम्परा। विराटनगर महानगरपालिका वडा नम्बर 9 स्थित श्री राम जानकी मन्दिर नजिकै भव्यताका साथ गणेश चतुर्थी उत्सव धुमधामका साथ मनाइयो। हरेक वर्ष गरिने यस उत्सवमा विगतमा एकपटक मात्रै रुद्राक्षबाट 12 फिट अग्लो भगवान गणेशको मूर्ति निर्माण, उत्सवको अन्तिम दिन भगवान गणेशको विशेष पूजा आराधना गरी मूर्तिलाई नगर परिक्रमा गराई सिङ्गिया नदीमा विसर्जन गर्नेछ। पश्चिम क्षेत्रकै एक पवित्र स्थल धार्मिक गन्तव्यका लागि निकै प्रसिद्ध रहेको रेसुङ्गा धाममा यज्ञशालाबाट विष्णु पादुकासम्म 300 मिटर रेलिङ, सिडी आश्रमका साथै आगन्तुकका लागि 100 जना मान्छे बस्ने मिल्ने ट्रस्ट निर्माणसँग यो स्थल व्यवस्थित बन्दै यहाँ रहेको महापोखरी वरिपरिको 27 गौमुखी धाराको पोखरीमा नुहाई यहाँको मन्दिरमा दर्शन गर्नाले सबै रोग व्याधि नाश हुने जनविश्वास। पर्यटन क्षेत्रको ठुलै सम्भावना भएको हुम्ला पुनः पहिलेकै लयमा फर्किँदै विशेष गरी सद्गुरु सहितको टोली सिमकोट हुँदै मानसरोवर कैलाशको दर्शन गर्न लाप्चा जान सुरु गरेपछि धार्मिक पर्यटकले यो क्षेत्र चलायमान। 2 वर्षसम्म कोरोनाका कारण होटल व्यवसाय धराशायी भएका बेला पर्यटकहरूको आगमनले टेवा पुग्ने स्थानीय व्यवसायको विश्वास। लहानको दौलतपुर पलान शेरमा 10 बिघा क्षेत्रफलमा ओगटेको कहिले पानी नसुक्ने देवी दहमा चल्दै आएका डुङ्गा प्रयोगविहीन भएपछि पर्यटक घट्दै शनिबार तथा बिदाको समयमा डुङ्गामा चढ्नेको भिड हुँदा लाखौँ रुपैयाँ आम्दानी हुने गरेकोमा अहिले अस्तव्यस्त बन्दै देवी दहलाई विकास गर्न दौलतपुर र बलान शेरका बासिन्दा फेरि आपसी मतान्तर त्यागेर विकासका लागि एक हुने वातावरण बनाउन स्थानीय बुद्धिजीवी लाग्नुपर्ने मान्छौँ। अब समाचार विस्तारमा। इन्द्रजात्राका लागि काभ्रेको नालाबाट ल्याइएको यसी अर्थात् इन्द्र ध्वज नगरभित्र भित्राइएको छ। भाद्र 13 गते सोमबार बिहान 9:17 शुभ साइतमा वनयात्रा गरी बेलुकी 8:09 शुभ साइतमा यसी अर्थात् लिङ्गो इन्द्र ध्वजाका लागि वृक्ष कटन गरिएको थियो। नालाबाट भुटाइटी ल्याइपुर्याएको यसी असन इन्द्रचोक हुँदै हनुमान ढोका दरबार क्षेत्र आइतबार बिहान 7:24 शुभ साइतमा पुर्याइएको छ। विशेषतः इन्द्रजात्राको लागि ल्याइएको यसी यही भाद्र 22 गते बुधबार बिहान 7:17 शुभ साइतमा इन्द्र ध्वजा उत्थानसँगै विधिवत रूपमा इन्द्र जात्रा शुभारम्भ हुनेछ। एक रिपोर्ट। इन्द्रजात्रा काठमाडौँ लगायत ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा नेवारहरूले मनाउने जात्रा हो। यसलाई यहाँ पुनी पनि भनिन्छ। इन्द्रजात्रा काठमाडौँमा मनाइने विविध जात्रा मध्येको एउटा रमाइलो महत्त्वपूर्ण जात्रा हो। इन्द्रजात्राको प्रमुख कार्य नै लिङ्गो स्थापना हो। 12 देखि 18 शताब्दीमा निर्मित थुप्रै मठ मन्दिरले सजिएको हनुमान ढोका दरबार क्षेत्र यो जात्राको उद्गम स्थल हो। भाद्र शुक्ल पक्ष यालाध्य द्वादशीका दिन इन्द्रध्वज स्थानबाट सुरु भई यालाङ्गा चौथी अर्थात् इन्द्रध्वज पतनसम्म 8 दिन विभिन्न नाचगान रथयात्रा गरी यो जात्रा सम्पन्न गरिन्छ। सनातन धर्मावलम्बीहरूका प्रमुख र प्रचलित चाड दसैँ तिहार र फागुभन्दा पनि इन्द्रजात्रालाई संस्कृतविदहरूले पुरानो चाड मानेका छन्।
इन्द्रजात्रा र लिङ्गो ठड्याउने प्रचलनको सम्बन्धमा वाल्मीकि रामायण महाभारत हरिवंश पुराण कालिका पुराण देवी पुराण विष्णु धर्मोत्तर पुराण बृहत् संहिता र भविष्य पुराणमा विस्तृत वर्णन पाइन्छ। इन्द्रजात्रा बारे एक कथा अनुसार आफ्नी आमालाई वसुन्धराको व्रत निम्ति पूजा सजाउन स्वर्गलोकका राजा इन्द्र काठमाडौँ आएर पारिजातको फूल टिप्न लाग्दा तिनलाई चोर भनी नियन्त्रणमा लिएर डोरीले पाता कसे देश सडकले जात्रा गरेको कथा छ। त्यस बन्धनबाट मुक्त गराउन इन्द्रकी आमा स्वयं काठमाडौँ आएर छोराको बदलामा कुहिरो दिने वाचा गरी इन्द्रलाई फर्काएर लग्छिन् र त्यही कुहिरोले गर्दा धान बाली समयमा पाक्ने भयो भन्ने कथन अझै पनि जनजिब्रोमा जीवितै छ। इन्द्रजात्राको प्रमुख कार्य नै लिङ्गो थोजा स्थापना हो। पुराण अनुसार प्राचीन कालमा देवता र असुरहरू ठुलो युद्ध तयारीमा लाग्छन्। त्रिदेव र सम्पूर्ण देवगणले देवराज इन्द्रलाई विजयी गराउन भोजा बनाएर त्यसलाई पूजा गरेर इन्द्रलाई हस्तान्तरण गर्छन्। इन्द्रले समातेकोले त्यस भोजालाई इन्द्रध्वजा भनिएको हो। देवासुर संग्राममा देवताहरूको विजय भएपछि इन्द्रध्वज पूजा र समारोहले निरन्तरता पाएको र स्वर्गलोक र पृथ्वीमा समेत विजयको कामनाले राजाहरूले इन्द्रध्वज स्थापना गर्न थालेको बताइन्छ। पृथ्वीको राजा उपरिचर बसुलाई देवराज इन्द्रले इन्द्रध्वजा दिएपछि उनले युद्धमा सजिलै विजय हासिल गरेको चर्चाले सबैमा यो पर्व मनाउने हौसला जागेर आफ्नो राज्यमा सुख समृद्धि वृद्धि गर्न इन्द्रध्वजा स्थापना गर्ने परम्परा बस्न थालेको बताइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठडाएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान रथ यात्रा र देव देवताको पूजा आजा गरी 8 दिनसम्म मनाइन्छ। तान्त्रिक विधिद्वारा पूजा गरी काभ्रे पलाञ्चोक जिल्लाको उग्रचण्डी नाला स्थित जङ्गलमा छोडिएको बोकाले छोएको रुख काठी एकादशीका दिन विधिपूर्वक इन्द्रध्वजाको लिङ्गो तयार पार्ने गरिन्छ। हनुमान ढोका दरबार क्षेत्रमा काल भैरवको विशाल मूर्ति अगाडि धार्मिक विधि अनुसार उक्त लिङ्गो ठडाएपछि इन्द्रजात्राको चहल पहल सुरु हुन्छ। यसरी ठडाएको लिङ्गोलाई इन्द्रध्वजा धाम पनि भनिन्छ। नेपाली भाषामा युङसी भनिने उक्त लिङ्गोमा मङ्गल सूचकका विभिन्न चिन्ह अगित पताका झुन्ड्याएको हुन्छ। उक्त लिङ्गो ठडाएपछि भेदमा हात्ती चढेको सुनको जलप लगाएको इन्द्रको प्रतिमा राखेर पूजा गरिन्छ र लिङ्गो ठड्याउँदा नेपाली सेनाको ब्यान्ड गुरुजीको पल्टन र पञ्चे बाजा समूहले मङ्गलधुन बजाउँछन्। इन्द्र जात्रामा इन्द्रध्वजा उत्थान गर्ने परम्परा राजा प्रताप सिंह शाहले चलाएको इतिहासमा उल्लेख छ। यस अवसरमा हनुमान ढोका दरबार क्षेत्रमा रहेको स्वयत भैरवको विशाल सर्पमुख सर्वसाधारणलाई दर्शन र पूजाका लागि खुल्ला गरिन्छ। यस पर्वमा हनुमान ढोका लगायतका क्षेत्रमा जीवित देवीका रूपमा रहेकी कुमारी गणेश र भैरवको रथयात्रा गर्ने परम्परा छ। इन्द्रध्वजाको लिङ्गो ठडाएपछि शोभाको जात्राभरि 8 दिनसम्म राजधानीका विभिन्न ठाउँमा भक्ति नाच हलचोकको भक्तपुरको महाकाली नाच मजीपातको मजीप मतलाखी नाच दश अवतार तथा इन्द्रको वाहन एरावतीको प्रतीकका रूपमा किलागलमा पुलकिसी नाच नचाउने गरिन्छ। यस उपलक्ष्यमा काठमाडौँबाट करिब 4 कोस पश्चिम पर्ने दहचोक स्थित इन्द्रदहमा रातभर जागराम बसे भोलिपल्ट स्नान गरेर मेला भर्न भक्तजनको घुइँचो लाग्ने गर्छ। साथै कुमारी घर अगाडि रहेको त्रिलोक नारायण मन्दिरमा विष्णुले दिएको 10 अवसार देखाइन्छ। यसपछि बहुमत निकाल्ने भने 5लाई माला उनेर लामो बनाई त्यसमा बत्ती बाली नगर परिक्रमा गराइन्छ। यो जात्रा काठमाडौँको मानन्द समुदायले गर्छन्। एलाध्य पूर्णिमा जात्राको चौथो दिन थाने यहाँ भनेर गणेश भैरव र कुमारीको रथलाई कान्तिपुर नगरीको माथिल्लो भाग मरुबाट माथि असलसम्म परिक्रमा गराइन्छ। त्यस दिन नेवार समुदायका मानिसहरूले समयबजी खान्छन्। यलगा चौथीका दिन नानीचा यहाँ भनेर गणेश भैरव र कुमारीको 3 रथलाई किलागल परिक्रमा गराई बेलुकीको साइडमा लिङ्गो ढालेर जात्राको समापन गरिन्छ। यसरी 8 दिनसम्म नेवार समुदायले इन्द्रजात्रा मनाउने गरेका छन्। इन्द्रजात्रामा मरुटोलमा मरु सतन र सिरे सतनको बीचमा अग्लो डबली बनाई 4 सिंहमाथि रहेको खटमा इन्द्रको मूर्तिलाई डोरीले बाँधेर राख्ने चलन छ। यस वर्ष इन्द्रजात्राभरि ठडिने यङ्सी इन्द्रध्वज भाद्र 29 गते बुधबार बेलुका 7:33 इन्द्रध्वज पतन यङ्सी अर्थात् इन्द्रध्वजा ढालिने यो सँगै यस वर्षको इन्द्रजात्रा समापन हुनेछ।
विराटनगर महानगरपालिका वडा नम्बर 9 मा रहेको श्री राम जानकी मन्दिर सँगै बुढुताका सात गणेश चतुर्थी उत्सव मनाइएको छ। यही भाद्र शुक्ल चतुर्दशीका दिन बुधबारबाट सुरु भएको गणेश चतुर्थी उत्सव शनिबार सम्पन्न गरिएको छ। उत्सवका अवसरमा हरेक दिन भगवान गणेशको पूजा अर्चना भजन कीर्तनका नाचगानका साथमा यो वर्ष पनि भव्यताका साथ गणेश चतुर्थी गरिएको बताइएको छ। यहाँ हुने गणपति महोत्सव 20 वर्षदेखि निरन्तर रूपमा प्रत्येक वर्ष गरिँदै आएको छ। उत्सवका लागि यस क्षेत्रका व्यापारीहरूबाट सहयोग स्वरूप रकम सङ्कलन गरिएको बताइएको छ। उत्सवलाई विराटनगरवासीहरूले बडो उत्साहका साथ मनाउने गरेका छन्। यस अवसरमा शनिबार भगवान गणेशको विशेष पूजा आराधना गरी मूर्तिलाई नगर परिक्रमा गराई सिङ्गिया नदीमा विसर्जन गरी गणेश उत्सव हरेक वर्ष मनाउने गरिएको छ। हरेक वर्ष गरिने यस उत्सवमा विगतमा एकपटक मात्रै रुद्राक्षबाट 12 फिट अग्लो भगवान गणेशको मूर्ति निर्माण गरिएको थियो। यसको उद्घाटन राजा ज्ञानेन्द्र र रानी कमलको करकमलबाट भएको बताइएको छ। प्रत्येक वर्ष मनाइने यो उत्सवमा कहिले मन्त्री सांसदहरूद्वारा त कहिले विशिष्ट उद्योगपतिहरूद्वारा उद्घाटन गर्ने गरिएको छ। यो उत्सव भारतको मुम्बईमा हुने गणपति उत्सव जस्तै प्रत्येक वर्ष भव्यताका साथ सम्पन्न हुँदै आएको छ। पश्चिम क्षेत्रकै एक पवित्र स्थल रेसुङ्गा धाम धार्मिक गन्तव्यका लागि निकै प्रसिद्ध रहेको छ। धार्मिक तथा प्राकृतिक सम्पदाले भरिपूर्ण रेसुङ्गा अमृत भूमिको रूपमा रहेको छ। त्रेता युगमा महर्षि ऋषि श्रृङ्गीले यहाँ आश्रम बनाई साधना गरेकाले उहाँको नामबाट रेसुङ्गा नामाकरण भएको भनाइरहेको छ। धार्मिक तथा प्राकृतिक सम्पदाले भरिपूर्ण रेसुङ्गा अमृत भूमिको रूपमा रहेको छ। त्रेता युगमा महर्षि ऋषि श्रृङ्गीले यहाँ आश्रम बनाई साधना गरेकाले उहाँको नामबाट रेसुङ्गा नामाकरण भएको भन्ने भनाइ छ। तपस्वी लक्ष्मीनारायण स्वामीले तपस्या गरेको बेला 1883 सालमा सबै तीर्थस्थलबाट जल ल्याई यहाँ रहेको महापोखरी मिसाउनु भएको किम्बदन्ती छ। हाल यहाँ रहेको महापोखरीको वरिपरि 27 गौमुखी धारा छन्। ती धारामा साउन महिनामा मुहान आफै फुटेर पानी छ। यो पोखरीमा नुहाई यहाँको मन्दिरमा दर्शन गर्नाले सबै रोगव्याधि नाश हुने जनविश्वास रहँदै आएको रेसुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेन्द्र चन्द्र प्रसादले बताउनुभयो। 2 करोड लगानीमा महापोखरीदेखि यज्ञशाला हुँदै भिटारसम्म 796 मिटर लम्बाइको रेलिङ सहितको दोहोरो आधुनिक पदमार्ग सिनेर रामकुण्डमा जाने सिँढी पनि निर्माण गरिएको छ। सिँढी उक्लदै जाँदा मध्य भागमा आकर्षक मैरो रामकुवाको संरक्षण विभिन्न ठाउँमा बगैँचा संरक्षण भएको छ। रेसुङ्गाको महत्त्व जोगाइराख्न चुचुरोसम्म गाडी जाने बाटो नखनेर पदमार्ग बनाइएको उहाँले बताउनुभयो। पुरानो सिद्ध मन्दिर स्वामी शशिधरको समाधि स्थल विष्णु पादुका र लक्ष्मीनारायणको समाधि स्थल रेसुङ्गाको आकर्षण भएको रेसुङ्गा संरक्षण समितिका अध्यक्ष प्रसादले बताउनुभयो। 50 लाख रुपियाँ बजेटमा यज्ञशालाबाट विष्णु पादुकासम्म 300 मिटर रेलिङ सिडी निर्माण, आश्रम पछाडि बाहिरबाट आउने आगन्तुकका लागि 100 जना मान्छे बस्न मिल्ने ट्रस्ट निर्माण गरिएको छ। ट्रस्टमा नाचेर गाउने लगायत धार्मिक गतिविधि गर्नुहुन्छ। महाप्रभु लक्ष्मीनारायणको तपस्या स्थल गौशालादेखि 1 घन्टाको पैदल यात्रापछि साउनी शिवालय पुग्न सकिन्छ। आश्रमभित्र फलफुल बगैँचा छन्। कम्पाउन्डभित्र हवन कुण्ड, गुवा र भक्तजन बस्न बनाइएका आश्रमका भग्नावशेष छन्। पोखरीको पूर्वपट्टि डाँडोमा त्रेता युगका ऋषि श्रृङ्ग आफ्नो अर्धाङ्गिनीलाई लिएर आएका थिए भन्ने किम्बदन्ती छ। त्यस्तै रेसुङ्गा र अर्जुन दुई भाइको रूपमा परिचित छन्। रेसुङ्गाको पश्चिमपट्टि उभिएको अर्जुन डाँडाले तमघास आउने पाहुनालाई मन मोहित पार्छ। दक्षिण पाखामा एउटा रमणीय गुफा छ। अर्जुन डाँडाबाट मनोरम प्राकृतिक दृश्यसहित सुन्दर तमघास बजार र पहाडी डाँडा काँडाको सुन्दरता अवलोकन गर्न सकिन्छ। रेसुङ्गाको शेरमा निर्मित भ्युटारबाट पर्वतमाला र सेतै टल्किएका हिम श्रृङ्खलासहित अनुपम दृश्यहरू निहाल्न सकिन्छ। आध्यात्मिक धार्मिक र पर्यटकीय त्रिवेणी रेसुङ्गा पुगेपछि मन्दिरको दर्शनसँगै मनोरम दृश्य हेर्दा जो कोही पनि मोहित हुन्छन्। यहाँ आएका धेरै पर्यटकले हिमाल रेसुङ्गा र वन क्षेत्रको दृश्य तस्विरमा कैद गर्छन्। रेसुङ्गामा पुष माघमा ठपक्क हिउँ पर्छ। फागुन चैतमा लाली गुराँस फुलेर जङ्गल रातै हुन्छ।
धार्मिक तथा पर्यावरणले महत्व बोकेको रेसिङ्गालाई भौतिक संरचना निर्माण सहित यति बेला चिटिक्क पारिएको छ। साउन र मङ्सिरमा ठूलो एकादशीका दिन यहाँ भव्य मेला लागिरहेको छ। भारत सहित नेपालका विभिन्न ठाउँबाट धार्मिक तीर्थालु रेसिङ्गासँगै अर्जुन टाढा पुग्ने गरेका छन्। पर्यटन क्षेत्रको ठूलो सम्भावना भएको हुम्ला पुनः पहिलेकै लयमा फर्किन थालेको छ। विशेष गरी सद्गुरु सहितको टोली सिमकोट हुँदै मानसरोवर कैलाशको दर्शन गर्न लाप्चा जान सुरु भएपछि धार्मिक पर्यटकले यो क्षेत्र चलायमान भएको हो। पर्यटन व्यवसायीका अनुसार कोरोनापछि यहाँको पर्यटन क्षेत्र लयमा फर्कन थालेको छ। यसका लागि सदरमुकाम सिमकोट मात्र नभएर लाप्चासम्म हिजोआज चहल पहल बढेको बताइएको छ। हवाई जहाजको बाक्लो उडान हुन थालेकोले हेलिकप्टरको उडान नामखा गाउँपालिका एकको लेक ढिङ्गाबाट ताक्ची र ताक्चीबाट सिमकोटको उडान सघन रूपमा भइरहेको बताइएको छ। सिमकोट विमानस्थल हेलिकप्टर जहाजको उडानले निकै व्यस्त हुन थालेको छ। दैनिक रूपमा नेपालगञ्जबाट 60 बढी पर्यटक भेटिने गरेको व्यवसायी बताउँछन्। यसले गर्दा होटेल व्यवसायीलाई राहत महसुस भएको छ। 2 कोरोनाका कारण होटल व्यवसाय धराशायी भएका बेला पर्यटकको आगमनले टेवा पुग्ने यहाँका व्यवसायको विश्वास। लहानको दौलतपुर बलानसेरमा 10 क्षेत्रफलको देवीदहमा चल्ने 5 डुङ्गा प्रयोगविहीन भएपछि आन्तरिक पर्यटक आउन छाडेका छन्। कहिले पानी नसुक्ने र डुङ्गामा चढेर रमाइलो गर्ने देवीदहका 3 डुङ्गा बिग्रिएको अवस्थामा रहेका र 2 पानीमै गाडी दिएपछि प्रत्येक शनिबार पिकनिक गर्न र रमाइलो गर्न आउने आन्तरिक पर्यटक आउन छाडेको स्थानीयले बताएका छन्। लाहानको दौलतपुर बलानसेरमा 10 क्षेत्रफलको देवीदहमा चल्ने 5 डुङ्गा प्रयोगविहीन भएपछि आन्तरिक पर्यटक आउन छाडेका छन्। कहिले पानी नसुक्ने र डुङ्गामा चढेर रमाइलो गर्ने देवीदहका 3 डुङ्गा भिएको अवस्थामा रहेका र 2 पानीमै गाडी दिएपछि प्रत्येक शनिबार पिकनिक गर्न र रमाइलो गर्न आउने आन्तरिक पर्यटक आउन छाडेको स्थानीयवासीले बताएका छन्। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको पालामा चुरी राष्ट्रपति कार्यक्रम अन्तर्गत यस तहको सौन्दर्यकरण गरिएको थियो। लहान बजारदेखि 5 उत्तर पूर्वमा रहेको यस तहमा वनभोज स्पट शौचालय 1 सेट समेत निर्माण गरिएको छ। स्थानीय रामचरण यादवका अनुसार सुरुमा 3 डुङ्गा चल्दा शनिबार पिकनिक गर्ने र डुङ्गामा चढ्नेको भिड हुने गरेको र लाखौँ रुपियाँ आम्दानी हुने गरेको थियो, तर अहिले अस्तव्यस्त देखिएको छ। पूर्वमा सुनसर र पश्चिममा धनुषा महोत्तरे दक्षिण भारतसम्मका पर्यटकको गन्तव्य बनिसकेको देवीदह आपसी खिचातानीका कारण चौपट बनेको स्थानीयवासी बताउँछन्। 85,000 हेक्टर वन रहेको देवीदहको उत्तरपट्टि लाठी बौकी देवीको मन्दिर रहेकाले यसलाई देवीदह भनिएको हो। भाकल गरेपछि मनोकामना पूरा हुने भएकाले त्यस भेगका बासिन्दाले देवीको पूजा आराधना नियमित गरिरहेको स्थानीय बताउँछन्। दौलतपुर र बलानसेरका बासिन्दाबीच समिति बनाउँदा र बजेट आउँदा आफू अनुकूल समिति बनाई खर्च गर्ने अस्वस्थ प्रतिस्पर्धा र स्वार्थका कारण विकासको गतिमा अघि बढिसकेको देवीदह फेरि पछाडि परेको छ। 2 देवीदहसम्म आउन लहान नगरपालिकाले 55,00,000 रुपियाँको लागतमा मुतनी खोलामा पुल निर्माण गरिदिएपछि पर्यटकलाई आउन सजिलो भए पनि स्थानीयवासीको खिचातानले देवीदहको विकास रोकिएको बताइएको छ। देवीदह व्यवस्थापन समितिका अध्यक्ष रमण कुमार यादवले स्थानीयवासीसँग सकारात्मक वातावरण बनाई 5 रुपियाँको लागतमा सडक पत्थर बगैँचा र बाल उद्यान निर्माण गरी अघि बढ्ने प्रयास थालेको बताउनुभयो। लहान नगरपालिका 15 रहेको हात्तीदहभन्दा पहिलेदेखि व्यवस्थापन र सौन्दर्यीकरणको कार्य देवीदहमा सुरु भए पनि हात्तीदहका बासिन्दा र त्यहाँको व्यवस्थापन समिति सक्रिय हुँदा हात्तीदहले खड्को मारिसक्यो। हात्तीदहको प्रगति देखेर देवीदहलाई पनि विकास गर्न दौलतपुर र बलानसेरका बासिन्दा फेरि आपसी मतान्तर त्यागेर विकासका लागि एक हुने वातावरण बनाउन स्थानीय बुद्धिजीवी लाग्नुपर्ने अध्यक्ष यादवले बताउनु भएको छ। अहिलेको लागि हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः
इन्द्रजात्रा नजिकैसँगै काभ्रेको नालाबाट ल्याइएको यसी अर्थात् इन्द्रध्वज नगरभित्र भित्राइयो। यही भाद्र 22 गते बुधबार बिहान 7:17 को साइतमा इन्द्रध्वजा उत्थानसँगै विधिवत रूपमा इन्द्रजात्रा शुभारम्भ हुँदै 8 दिनसम्म विभिन्न नाचगान रथयात्रा गरी यो जात्रा धुमधामका साथ मनाउने चलन। जात्राको अवसरमा नगरका विभिन्न स्थानमा गणेश भैरव र कुमारीको रथलाई बसन्तपुर इन्द्रचोक किलाकर लगायतका स्थानमा परिक्रमा गराउने परम्परा। विराटनगर महानगरपालिका वडा नम्बर 9 स्थित श्री राम जानकी मन्दिर नजिकै भव्यताका साथ गणेश चतुर्थी उत्सव धुमधामका साथ मनाइयो। हरेक वर्ष गरिने यस उत्सवमा विगतमा एकपटक मात्रै रुद्राक्षबाट 12 फिट अग्लो भगवान गणेशको मूर्ति निर्माण, उत्सवको अन्तिम दिन भगवान गणेशको विशेष पूजा आराधना गरी मूर्तिलाई नगर परिक्रमा गराई सिङ्गिया नदीमा विसर्जन गर्ने चलन। पश्चिम क्षेत्रकै एक पवित्र स्थल धार्मिक गन्तव्यका लागि निकै प्रसिद्ध रहेको रेसुङ्गा धाममा यज्ञशालाबाट विष्णु पादुकासम्म 300 मिटर रेलिङ सिडी आश्रमका साथै आगन्तुकका लागि 100 जना मान्छे बस्ने मिल्ने ट्रस्ट निर्माणसँग यो स्थल व्यवस्थित बन्दै यहाँ रहेको महापोखरी वरिपरिको 27 गौमुखी धाराको पोखरीमा नुहाई यहाँको मन्दिरमा दर्शन गर्नाले सबै रोग व्याधि नाश हुने जनविश्वास। पर्यटन क्षेत्रको ठुलै सम्भावना भएको हुम्ला पुनः पहिलेकै लयमा फर्किँदै विशेष गरी सद्गुरु सहितको टोली सिमकोट हुँदै मानसरोवर कैलाशको दर्शन गर्न लाप्चा जान सुरु गरेपछि धार्मिक पर्यटकले यो क्षेत्र चलायमान। 2 वर्षसम्म कोरोनाका कारण होटल व्यवसाय धराशायी भएका बेला पर्यटकहरूको आगमनले टेवा पुग्ने स्थानीय व्यवसायको विश्वास। लहानको दौलतपुर पलान शेरमा 10 बिघा क्षेत्रफलमा ओगटेको कहिले पानी नसुक्ने देवी दहमा चल्दै आएका डुङ्गा प्रयोगविहीन भएपछि पर्यटक घट्दै शनिबार तथा बिदाको समयमा डुङ्गामा चढ्नेको भिड हुँदा लाखौँ रुपैयाँ आम्दानी हुने गरेकोमा अहिले अस्तव्यस्त बन्दै देवी दहलाई विकास गर्न दौलतपुर र बलान शेरका बासिन्दा फेरि आपसी मतान्तर त्यागेर विकासका लागि एक हुने वातावरण बनाउन स्थानीय बुद्धिजीवी लाग्नुपर्ने मान्छौँ। हामीलाई भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@emaonlinetv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन एचटी हेर्नुहोला। नमस्कार।